इरानले आफूसँग भएको सबैभन्दा शक्तिशाली हतियार प्रयोग गरेको छ, जसले अमेरिका र इजरायललाई मात्र हायल कायल बनाएको छैन, सारा विश्वलाई नै अप्ठ्यारोमा पारेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन, जापान र युरोपेली राष्ट्रहरूलाई समेत सहयोगका लागि गुहारेका छन्। इरानले प्रयोग गरेको उक्त शक्तिशाली हतियार के हो? अमेरिकाले आफ्नो प्रतिस्पर्धी चीनसँग किन सहयोग माग्न बाध्य भयो त? कतै इजरायल र अमेरिकाले इरानसँगको युद्ध हार्दै त छैनन्? नमस्कार, जियोपोलिटिकल लेन्समा मध्यपूर्वको नक्सालाई अलि जुम गरेर हेर्ने हो भने ओमनको खाडी र पर्सियाको खाडी जोड्ने साँघुरो जलमार्ग देख्न सकिन्छ, जसलाई स्ट्रेट अफ हर्मुज भनिन्छ, जसको चौडाइ 33 देखि 55 किलोमिटर मात्र छ। यो जलमार्गको उत्तरमा इरान र दक्षिणमा ओमानको मुसन्दम प्रायद्वीप पर्छ। यो जलमार्ग यति साँघुरो छ कि एक पटकमा दुईवटा जहाजहरू मात्र पास हुन सक्छन्। कतार, साउदी अरब, इरान, इराक र कुवेत लगायतका मध्यपूर्वका तेल उत्पादक देशहरूबाट यही बाटो भएर दैनिक 20 मिलियन अर्थात् 2 करोड ब्यारेल कच्चा तेल र ग्यास विश्वका अन्य देशहरूमा निर्यात हुन्छ। विश्वमा हुने ऊर्जा खपतको झन्डै 20% हिस्सा स्ट्रेट अफ हर्मुज भएर निर्यात हुन्छ। यस बाटो भएर जाने तेलको ठूलो हिस्सा एसियाली देशहरू, चीन, भारत, जापान र दक्षिण कोरिया लगायतका देशहरूले खपत गर्छन् र नेपाल पनि उपभोक्ता राष्ट्रहरूमा मध्येको एक हो। विश्व अर्थतन्त्रको चेक पोइन्ट मानिने स्ट्रेट अफ हर्मुज संवेदनशील भू राजनीतिक फ्ल्याश पोइन्ट पनि मानिन्छ। यस क्षेत्रमा हुने सानो तनावले पनि तुरुन्तै विश्व अर्थ बजार हल्लिन्छ। त्यसैले महाशक्ति राष्ट्रहरूको नजर सधैँ यो क्षेत्रमा केन्द्रित रहन्छ। यदि यो साँघुरो घाँटी भएर ओहोर दोहोर गर्ने मालवाहक जहाज र तेल बोक्ने ट्याङ्करहरूको आवागमनमा अवरोध आयो र कथम कदाचित बन्द भयो भने विश्व अर्थतन्त्रमा तत्कालै नकारात्मक असर पर्छ। एक हिसाबले स्ट्रेट अफ हर्मुजमा अवरोध गर्नु भनेको विश्व अर्थतन्त्रको घाँटी अठ्याए जस्तै हो, जसले गर्दा तेलको मूल्य आकाशिन्छ, महँगी बढ्छ र नेपाल जस्ता भूपरिवेष्टित देशका सर्वसाधारण जनताहरूको जीवन झन कठिन हुन्छ। हर्मुजमा तनाव बढ्दा यसको प्रत्यक्ष असर नेपाली उपभोक्तासम्म आइपुग्छ। तेलका ट्याङ्कर र मालवाहक जहाजहरूमाथि ड्रोन र मिसाइल हमलाको खतरा बढ्न साथ ती जहाजहरूको बीमा प्रिमियम पनि बढ्छ, जसले गर्दा ढुवानी खर्च चुलिन्छ र अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिन्छ। भारतले पनि यही महँगो मूल्यमा तेल खरिद गर्नुपर्ने हुन्छ। नेपालले भारतका सार्वजनिक तेल कम्पनीहरू मार्फत तेल किन्ने भएकाले अन्तर्राष्ट्रिय बजारमा बढेको कच्चा तेलको मूल्यसँगै नेपालमा पनि त्यही अनुपातमा तेलको मूल्य बढ्छ। स्ट्रेट अफ हर्मुज इरानको लागि बलियो एक हिसाबले भू रणनीतिक हतियार हो। उसले इजरायल र अमेरिकासँगको युद्धमा पछिल्लो समय यही शक्तिशाली हतियारको प्रयोग गरिरहेको छ। अमेरिकाले इरानमाथि लगाएको आर्थिक प्रतिबन्धका कारण यो भन्दा पहिले इरानले आफू विरुद्धको प्रतिबन्ध नहटाइए हर्मुजको नाकालाई बन्द गर्ने धम्की पटक पटक दिँदै आएको थियो। फेब्रुअरी 28, 2026 मा अमेरिका र इजरायलले इरान विरुद्ध संयुक्त आक्रमण गरेर युद्ध सुरु भएपछि इरानले यो महत्वपूर्ण समुद्री मार्गलाई लगभग बन्द जस्तै गरिदिएको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स IGR ले तेल बोक्ने जहाजहरूमाथि ड्रोन, मिसाइल र फास्ट बोटबाट आक्रमण गर्न थालेपछि दैनिक 100 देखि 140 वटा जहाजहरू ओहोर दोहोर हुने हर्मुजमा जहाजहरूको ट्राफिक 90% ले घटेको छ। मार्च 1 देखि 17 सम्म जम्मा केही दर्जन जहाजहरू मध्ये जो पनि तेल बोक्ने ट्याङ्करहरू मात्र यस बाटो भएर पास भएका छन्। जोखिम लिएर गएका जहाजहरू पनि आक्रमणमा परेका छन् र आगो लगाइएका छन्। हर्मुजमा तनाव हुन अघि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 80 देखि 90 डलरसम्म थियो भने हाल झन्डै 120 डलर प्रति ब्यारेल पुगेको छ र यो युद्ध अझै निरन्तर हुँदै गएमा अथवा लम्बिएमा 150 डलर प्रति ब्यारेलसम्म पुग्न सक्नेछ। तेलको भाव बढ्नु भनेको अमेरिकाका लागि पनि घाटा हो। अमेरिकाले खाडी देशबाट निर्यात हुने तेलको 1% मात्र खपत गर्छ, तर उसका गठबन्धनका राष्ट्रहरू साउदी अरब, कतार, कुवेत, संयुक्त अरब इमिरेट्स लगायतका राष्ट्रहरूले तेल निर्यात गर्न पाएनन् भने उनीहरूको अर्थतन्त्रमा गम्भीर असर पर्छ।
त्यसै गरी महँगो तेलको प्रयोगले उत्पादन भएका सामानहरू अमेरिकी बजारमा भित्रिँदा महँगो मूल्यमा आउँदछन् र घरेलु उपभोक्तालाई पनि त्यसले असर गर्छ। त्यसैले अमेरिकाले यो अवरोध हटाउन हरसम्भव प्रयास गरिरहेको छ, तर सफल हुन सकिरहेको छैन। मार्च 10 मा अमेरिकाले समुद्रमा माइन बिछ्याउने 16वटा इरानी जहाजहरूलाई नष्ट गरेको थियो। इरानका मिसाइल साइटहरूमा बङ्कर बस्टेड बम प्रयोग गरेर नष्ट पनि गरेको छ। ड्रोन र स्याटेलाइटबाट निगरानी पनि गरेको छ। त्यो बाटो भएर आवाजावट गर्ने जहाजहरूमा अमेरिकी युद्धपोत जहाजहरूले स्कटिङ गर्ने विकल्प पनि खोजेको छ। यहाँसम्म कि इरानबाट निर्यात हुने तेलको सबैभन्दा बढी लोड हुने खार टापुमा रहेका सैनिक संरचनाहरू पनि उसले आक्रमण गरेर ध्वस्त बनाएको छ। यद्यपि उसले हर्मुजको जलमार्गलाई खुलाउन सकेको छैन, किनकि यो इरानको सिमानामा भएको हुनाले इरानलाई हर्मुजको नाकाबाट स्ट्राटेजिक फाइदा मिलेको छ। स्ट्रेट अफ हर्मुजको भू रणनीतिक महत्व बुझेर नै इरानले दशकौंदेखि यसलाई खतरनाक हतियारको रूपमा विकास गर्दै आएको थियो। 80 को दशकमा इरान र इराक बीच भएको युद्धलाई ट्याङ्कर वार पनि भनिन्छ, जहाँ दुवै देशले एक अर्काको अर्थव्यवस्था ध्वस्त पार्न खाडी क्षेत्रमा रहेका व्यावसायिक तेल ट्याङ्करहरूलाई निशाना बनाएका थिए। इराकले इरानको तेल निर्यात रोक्न आक्रमण सुरु गरेपछि इरानले पनि जवाफी कारबाही स्वरूप इराकलाई सहयोग गर्ने कुवेत र साउदी अरबका ट्याङ्करहरूमाथि साना डुङ्गा फास्टबोट र समुद्री बारुद माइनको प्रयोग गरी आक्रमण गर्न थालेको थियो। यो द्वन्द यति चर्कियो कि अमेरिकाले आफ्नै नौसेना परिचालन गरेर कुवेती ट्याङ्करहरूलाई सुरक्षा दिनु परेको थियो, जसले गर्दा अमेरिकी र इरानी सेना बीच त्यो बेलामा पनि प्रत्यक्ष भिडन्त जस्तै भएको थियो। यो युद्धबाट इरानले ठूलो नौसेना नभए पनि रणनीतिक रूपमा महत्वपूर्ण समुद्री मार्गमा अवरोध सिर्जना गरेर विश्व शक्ति र अर्थतन्त्रलाई ठूलो दबावमा राख्न सकिन्छ भन्ने पाठ सिकेको थियो। त्यही पाठबाट सिकेर उसले त्यसको अहिले फाइदा लिइराखेको छ। इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IGRC ले साना फास्टबोट, तटीय क्रुज मिसाइल, ड्रोन र समुद्री बारुद अर्थात् माइनको प्रयोग गरेर यो क्षेत्रलाई किल बक्समा परिणत गरेको छ, जहाँ ठूला अमेरिकी युद्धपोतहरूलाई समेत चौतर्फी घेराबन्दीमा उसले पार्न सक्छ। इरानको मुख्य उद्देश्य सबै जहाज रोक्नु भन्दा पनि आक्रमणको डर र अनिश्चितता पैदा गरेर विश्व बजार र ढुवानी बीमालाई प्रभावित पार्नु हो। स्ट्रेट अफ हर्मुज सैन्य रूपमा कम लागतमा ठूलो शक्तिलाई दबावमा राख्ने, आर्थिक रूपमा तेलको मूल्य बढाउने र कूटनीतिक रूपमा बार्गेनिङ पावर सुरक्षित गर्ने इरानको एक सफल रणनीतिक हतियार साबित भएको छ। हालको समयमा राष्ट्रपति डोनाल्ड ट्रम्पले मार्च 14 र 15 तिर चीन, फ्रान्स, जापान, दक्षिण कोरिया, बेलायत लगायतका करिब 7 वटा देशहरूलाई युद्धपोत पठाएर हर्मुजको घाटीलाई सुरक्षित गर्न र खुला राख्न सहयोग गर्न आग्रह गरेका थिए। चीनले यो बाटोबाट निर्यात हुने तेलको 90% खपत गर्छ, त्यसैले प्रभावित देशहरूले यसको सुरक्षाको जिम्मेवारी लिनुपर्छ भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सहयोगको लागि आह्वान समेत गरेका थिए। तर उनको आग्रहमा र आह्वानमा अधिकांश देशहरूबाट ठोस प्रतिबद्धता आएको छैन। ट्रम्पको आह्वानमा प्राय सबै देशहरूले सैन्य परिचालन भन्दा पनि कूटनीतिक पहलको कदम चाल्नुपर्ने प्रतिक्रिया दिएका छन्। चीनिया विदेश मन्त्रालयले युद्ध रोक्न र तनाव कम गर्न आह्वान गरेको छ। सुरुमा आनाकानी गरेका युरोपेली राष्ट्रहरूले ट्रम्पको आलोचनापछि फ्रान्स, जर्मनी, बेलायत लगायतका 7 वटा युरोपेली राष्ट्रले स्ट्रेट अफ हर्मुज खोल्न अमेरिकालाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्, तर आफ्नो सैन्य भेसलहरू पठाउने कुरामा उनीहरूले कुनै पनि प्रतिबद्धता जनाएका छैनन्। यसमा जापानले पनि सहयोग गर्ने वचनबद्धता जनाएको छ। स्ट्रेट अफ हर्मुजले इरानलाई रणनीतिक सफलता प्रदान गरेको छ। इरानले यसलाई डिटरेन्स अर्थात् विरोधीहरूको शक्तिलाई कमजोर पार्ने माध्यमको रूपमा प्रयोग गरेको छ, जसबाट अमेरिका सहितका शत्रु र विश्व बजारलाई दबावमा राख्न सहयोग मिलेको छ। इरानको यो रणनीतिलाई बाहिरबाट हेर्दा धेरैले ब्ल्याकमेलिङ भनेर व्याख्या गरे पनि इरानको दृष्टिले उसको अस्तित्व रक्षाको एक मात्र सशक्त कार्ड जस्तै भएको छ, किनकि उसका सर्वोच्च नेता आयतुल्लाह अली खमेनीदेखि राजनीतिक, सुरक्षा र गुप्तचरका हाई प्रोफाइल व्यक्तिहरू सबै मारिसकेका छन्। उसको आकाश इजरायलको कब्जामा छ र उसले गुमाउनु पर्ने लगभग धेरै कुरा गुमाइसक्यो र यो भू राजनीतिक हतियारको प्रयोग गरेर उसले अमेरिका र इजरायलसँगको युद्धलाई अझ बढी लम्ब्याउन खोजिरहेको छ। नेपाल जस्ता साना आयात निर्भर देशका लागि यो युद्ध लम्बीमा जनजीवन कठिन हुन सक्नेछ। अबका दिनमा पेट्रोल, डिजेल र ग्यासको मूल्य अस्थिर रहने सम्भावना बढ्नेछ। यातायात, उद्योग र उपभोग्य वस्तुको मूल्य बढ्दै जाँदा मुद्रास्फीति उच्च रहने जोखिम बढ्नेछ र रेमिट्यान्समा पनि गिरावट आउन सक्नेछ। त्यसैले हर्मुजमा चल्ने जियोपोलिटिकल
इलेक्ट्रिकल खेलले काठमाडौँको सडकदेखि घरभित्रको ग्यास सिलिन्डरसम्म प्रभाव पार्नेछ। यसै कारणले गर्दाखेरि यस्तो विश्वस्तरीय घटनालाई बुझेर दीर्घकालीन ऊर्जा नीति र वैकल्पिक स्रोतको बहस नेपालले पनि गर्न जरुरी छ र केही ठोस कदमहरू पनि चाल्न आवश्यक छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला र लाइक बटन थिचेर यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हस्त नमस्कार।